अनि भन्नाले के तपाईलाई खबर गर्नुभयो यही माथि हो तको बस्नु हजुर यही माथि हो अनि मैले मेरो बुढालाई खाना हालेर देथे देर एक गास खादै हुनुहुन्थ्यो अनि एक गास मुहा हाल्न लाग्नुभयो अनि आइन रु आहा भोरे आँसु गरे जस्तो गरेर आइन आएर ओइ भनिन् नामले बोलाइनन् ओइ भनिन् अनि के भयो भने नि बाहिर आऊ त भनिन् काहीँ पठाउने हो र भने अह भनिन् अनि आउन आऊ भनिन् अनि आए आहा भोरे आँसु गरेर यस्तो खम्म समाइन् समातेर रो जस्तो गरेर बाबु कि बाबु मात्रै भनिन् अनि मैले मेरो बुढालाई बाबु बाबु आउनु त कान्छ बाबु के भन्छ हेर्न जाऊँ भनेर म दौडिँदै आएँ तल झरेको नि थाहा पाइनँ मैले कतिखेर म तल झरेँ मलाई थाहा छैन आएँ आएर भित्र पसेँ छुन लागेको हात कामियो हात कामेर ट्याप्पै भयो अनि छुनै सकिनँ छुनै नसकेपछि के भन्छ भनेर हेर्दाखेरि नाकमा ब्लड थियो सुन्निसकेको थियो यति शरीर चाहिँ ढाकेको थियो हात खुट्टा त्यत्तिकै सेतै थियो रगत थिएन जस्तै थियो त्यत्तिकै म चर्को चर्को रुँदै बाहिर निस्केँ म निस्केपछि यताको दिदीले थाहा पाउनु भयो म रोएपछि के भयो नानी भन्नुभयो अनि बाबु त छैन यहाँको त भने भनेपछि आमालाई र बालाई बोलायौँ हामीले पहिला अनि आमालाई र बालाई बोलाएर मेरो बुढा र उताको दिदीको बुढा भएर पुलिस बोलाउनु जानुभयो गएपछि आएर सबै भेला भएपछि सोध्यौँ कति सोध्यौँ के अरे तैँले हो भने भन् भने पनि भनिनँ अनि नभनेपछि लगेन उनीहरू पुलिसले लगे लगेपछि उहाँपछि थाहा पाएको म आफैले मलाई पीडा भएर मलाई गाह्रो भएर म आफैले घाँटी अठ्याएर मुख थुनेर मारिकिनु भनेको चाहिँ घाँटी अठ्याएर मुख थुनेर हजुर त्यसरी मारिकै चाहिँ त्यो भन्ने कुरा गरेको थिएँ के गर्नुहुन्छ उहाँको श्रीमानले चाहिँ कति हो तपाईँहरू यहाँ बसेको सँगै म बस्नको त एक महिना नै पुरा भएको छैन बच्चा पहिला ठिक थियो एकदम राम्रो थियो कि 10 बजीसम्म एकदम राम्रो छोरा हो छोरा हो बिहानमै 10 बजी त्यतिखेर 10 बजीसम्मै राम्रो थियो बच्चा 10 बजीसम्म राम्रो थियो 11 बज्ने बेलामा मेरो कानमा खबर आइपुगेको त्यही उनी आफै आफै गएर भन्यो कि बाबु मात्रै खोइ के रहेछ त्यो त पीडा सिडाको कुरा त गरिन भनेपछि आफैले उनले पहिला मारिन् होइन बच्चा मारिन् अनि त्यसपछि तपाईँलाई भन्नु भएर तपाईँ भटा गइन् के भनिन् त्यहाँ गएपछि गएपछि बाबु कि बाबु मात्रै भनिन् अनि के भयो र बाबुलाई के भयो भन्दाखेरि भनिनन् केही भनिनन् अनि मैले मेरो बुढालाई म एक्लै आउँदा गाह्रो पर्छ भनेर मैले मेरो बुढालाई खाना खान लगाएको बुढालाई बुढो नखाइकन आउनु त भने अनि त्यहीँ खानाको खाना नि त्यहीँ छोडेर म सँगसँगै काममा गइसक्नु पर्थ्यो 9 बजीसम्म बाबु खेलाएर आमालाई खाना दिन लगाएको रहेछ बाबु रोइदिएर खाने बेलामा बाबु रोयो अरे बाबु रोएपछि खेलाउनु भयो अरे खेलाएर भ्याएपछि उसले खाना खाएर भ्याएपछि छोडेर जानुभएको रहेछ ऊ पनि त्यो भन्ने कुरा गर्नु बोलाएको फोन गरेर उसलाई थाहा थिएन यस्तो भयो भन्ने उसलाई थाहा थिएन बोलायौँ बोलाएपछि भन्यौँ गीताले त यस्तो यस्तो गरिन्छ गीता के हो भन्थ्यौँ बिर्से रसाइली गीता रसाइली अहँ केही थाहा पाएनौँ क्या हामीले त्यस्तो त केही थाहा पाएको थिएनौँ बेलुका आएर बाबुलाई 10-11 बजीसम्म खेलाएर बस्थ्यौँ त्यस्तो झाइ झगडा त हामीले थाहा पाएनौँ थाहा पाउँदै थाहा पाएनौँ हामी आएपछि त झगडा नि भएन त्योभन्दा अगाडि नि झगडा चाहिँ भएको थिएन अरे कि झगडा भएको थिएन अरे सोधपुछ गर्नुभएको थियो अरे यहाँ आएर 5 महिनामा बच्चा जन्माएको 4 महिनाको भुँडी बोकेर आएको हुन्छ त्यस्तो भन्ने कुरा गर्नुपर्थ्यो त अहिले आफ्नै श्रीमानको जो उनीहरू श्रीमान श्रीमती छन् नि श्रीमानकै छोरी हो कि होइन उनको श्रीमानको छोरा होइन अरू नै हो अरे बाउ त उसले चाहिँ पेट नदेखिँदै ल्याएको रहेछ लिएर आएर म दिन बढ्दै गयो पेट नि बढ्दै जाने भएछ अनि कसको के हो भनेर सोद्धाखेरि नभनिन्छ अनि सुत्केरी भएपछि त्यो दाईको बहिनी आउनुभएको थियो कि कान्छी बहिनी आएर स्याहार सुहार गर्दाखेरि चाहिँ कान्छी बहिनीले सोद्धाखेरि चाहिँ मगरको हो घर नजिकको हो गाउँ नजिकको हो मगरको हो भने कि है चाहिँ नाम भन नि त भन्दा नाम छैन भनेर चाहिँ भन्नु भन उसले त
बुढी त बोल्दै बोल्थिन के श्रीमानसित आउँदाखेरि नै बोल्थिन खाना दिए खान्थे नदिए त्यतिकै बस्थे आफै हालेर खान्थे नभए अनि आएर नि राम्रैसँग पाल्नुभएको राम्रैसँग लाउन दिनुभएकै थियो खाना दिनुभएकै थियो बाबुको बाउको नाम सोध्ने गर्दाखेरि उसले भनिन नभनेपछि अब पछि पछि थाहा पाइहाल्यो नि भनेर पाँच छ महिना पालिदिन्छु पालेपछि त बाटामा राखेर नि खान सक्छ पाल्न सक्छ बच्चालाई भन्ने सोचेर उसले हुर्काइदिँदै जानुभएको थियो त्यस्तो गर्दा गर्दा पनि माया गर्दा गर्दा पनि केही नगर्दा पनि भन्छ त्यस्तो गर्दै अनि लाउनु छोरा मारे भन्दाखेरि त हामी म त कस्तो छोरा मारे मारे म त गाडीले हिर्काएर मरे होला भने जस्तो भएर यति ऊ यो छाती भटक भटक भएर दौड्दाखेरि अनि त्यहाँबाट यहाँ पो रहेछ त्यो बच्चा मारेको खासै हाम्रो त त्यति थाहा हुन्न छोरी मार्ने यो कस्तो नराम्रो नेतो हो अब कि यो बच्चा मारेर फेरि म अर्कोसँग जान्छु भन्यो कि बरु कसैसँग कसैलाई दिएको भए यहाँ माग्ने मान्छे कति रहेछ के फेरि माग्ने मान्छे धेरै रहेछन् खासै नदिएको रहेछ कि त्यो बाउ चाहिँले भो म हुर्काइदिन्छु हुर्काएपछि के बुझाउने भन्ने कुरा भएछ कि ल्याएको श्रीमती पनि त्यो श्रीमतीको जो श्रीमान श्रीमती बस्थे हजुर त्यो श्रीमानको बच्चा होइन बच्चा होइन अरे उहाँ हस्पिटल हामीलाई पनि थाहा भएन होला त्यही गरेको थियो उसले हस्पिटलमा पनि त्यही भन्थ्यो हामीले हाम्रै गाडीमा सुत्केरी गराउनु मैले भने तिमीहरूसँग पैसा छैन हेल्पस छैन हेल्पसमा पैसा लाग्दैन यहाँ सुत्केरी गराएर हामी यहाँ ल्याइदिन्छौँ हामी भाडा पनि लिँदैनौँ भनेको पोखराइ जाने कि पोखराइ जाने भनेको अरे यो केटीले लौ हिँड त नि पोखराइ जाने भए भनेर फेरि हामी पोखरा गऱ्यो त्यसलाई सुत्केरी गरायो पैसा पनि लगेको रहन्छ फेरि पैसा पनि हाल्यो हामीले अनि पैसा पनि अलिअलि दिएको पनि छैन अब यस्तो पीडामा दिने कुरा नि भएन होइन यो नानीले पाल्छु भनेको अरे अर्कोले पाल्छु भनेको अरे रो त्यो अर्को एउटा त हो त्यो नानीले अर्को नानीले नि पाल्छु भनेर एउटा आमाले अब 9 महिनासम्म गर्भमा राखेर दस धारा दुध खुवाएर हुर्काइरहेको जन्मिएर अब केही बोल्न नजान्ने उसले केही भन्न नजान्ने अबोध बालकलाई त्यसरी मान्छेले एउटी आमाले निमोट्न सक्ने सक्ने कस्तो हिम्मत होला त्यो आमाको त्यो कस्तो हिम्मत होला अर्काको बच्चा त आफू ल्याएर पालेर ठुलो बनाइन्छ जवान बनाइन्छ पढाइन्छ लेखाइन्छ भने त्यो त आफ्नै बच्चा हो नि त आफ्नै कोखमा बाउ जोसुकै होस् त नि के मतलब भएर बाउ आफूले त बोक्यो नि बोक्नु त बोकेर पाइयो अब बच्चा धरतीमा आइसक्यो आएपछि त्यो बच्चाको माया लाग्नु पर्ने त्यो महिलालाई मै लागेन यस्तो हो कि सर अब त्यो यहाँको होइन यो म्यागदीतिरको रहेछन् तिनीहरू अब म्यागदीतिरको कुन मगर हामीलाई थाहा भएन है बागलुङको बागलुङ अरे बागलुङतिरको रहेछ अब हामीलाई थाहा भएन 3 महिनाको गर्व हो रे लिएर आएको उसलाई छोरा मान्छेलाई 3 महिनाको गर्व त कहाँ थाहा हुन्छ त नि हामी आमालाई पो थाहा हुन्छ मिन्स रोकिएपछि ओहो म त छु कि गर्भवती छु कि भन्ने थाहा हुन्छ त्यो बाउलाई त के थाहा हुन्छ त नि थाहै हुन्न अनि त्यहाँबाट हुँदा हुँदै बच्चा बढेछ अनि उहाँ हस्पिटललाई पनि त्यही भन्दै थियो मेरो बच्चा होइन यो 5 महिना बच्चा जन्मियो सिस्टर अब यो हो कि होइन भन्दाखेरि कहाँ हो नि यो 9 महिनाको बच्चा हो 9 महिना पुरा पुगेर जन्मेको छ यस्तो मजबुत बच्चा जन्मेको छ भनेर उसले भन्दै थियो त्यो जुन बच्चा जन्मेको थियो जन्मिँदैमा श्रीमानले चाहिँ मेरो बच्चा हो कि होइन भन्ने कन्फ्युजमा श्रीमान त्यतिखेर नि कन्फ्युजमा थिए ऊ कन्फ्युजमै भएर उसले भनिसके क्या हस्पिटलमै भनिरहन् क्या तिनले मेरो बच्चा होइन भन्दै थिए होइन भने पनि त उसले 2-3 महिनामा पाल्छु यसलाई तगडा बनाउँछु सुत्केरलाई अब के गर्नुपर्छ अनि गरौँला भन्ने कुरा थियो नि त्यो श्रीमानको त खासै गल्ती त छैन गल्ती त अब बच्चा मारेपछि त आमाकै आमाकै गल्ती भयो आमाकै गल्ती भयो आमा कस्तो हो हेर्नुहोस् त आमा कस्तो के भन्नुहुन्छ यस्ता महिलालाई जसले बच्चा पाएर यसरी अब हामी त राक्षसै भन्छौँ त्यो राक्षसको गुणमा गएको हो कि त्यो हामी कसैले मार्छ आफ्नो बच्चा जन्माएर कसैले मार्छ अचानक हाम्रो बच्चा जन्मिँदा जन्मिँदा गयो भने त कति पीडा हुन्छ भने हामीलाई त्यो त पाएर आफ्नो काखमा लिएर सुताएर आफ्नो दुध खुवाएर सुताएको बच्चालाई माया नलाग्ने त्यो त राक्षसै हो नि त्यो हामी त कति उमेर जतिकी छिन् त्यो त धेरै उमेरको त होइन होला
22 वर्षको अनि छोरी पनि छ बरा एउटा छोरी पनि छ छोरी सँगै लिएर आको छोरी अ छोरी नै लिएर आको त्यो बाउले छोरी सँगै आफ्नो कति राम्रो श्रीमती थियो त्यो भाइको दुईटा यत्रत्र बच्चाहरू पनि छोराहरू थियो त्यसको त्यो छोराको पीडाले गर्दाखेरि मैले फेरि छोराई पाउँछु कि भनेर ल्याए होला पाउन छोराई पायो आखिरमा रहेछ अर्काको छोरा रहेछ अब के भन्ने पछि के गर्ने गर्छु भन्नु पनि त अर्को मान्ता हो नि त हो नि हो नि म राम्रो बनाउँछु तिमीलाई खुवाउँछु सुत्केरी खर्च गर्छु अलिकति ठुलो बनाउँछु बच्चालाई अनि तिमी बस्न मन लाग्यो बसाउला जान मन लाग्यो जाउला भनेर बाउसम्म उसले भनिसकेपछि त त्यो हामीले त्यस्तो गर्न नहुन्थ्यो नि त त्यो राम्रो होइन नि त पहिला महिलाको चाहिँ पहिला अर्को मगरसँग बिहा भएर चाहिँ कि पहिलाको बिहा भएको त छोरी होला नि त छोरी छ फेरि एउटा पहिलाको छोरी रहेछ अनि त्यो अब लसपस भयो होला नि अब त्यस्तै महिलाहरू त्यो अब अर्कासँग लसपस भएर अनि बोकिहाल्यो होला क्या बोकेपछि त अनि उसले नि क्या आरोस् अब कसैको हिला लाउन पाएदेखि यो बच्चा त्यसैको हो भनौँला भन्ने भयो होला नि त त्यसलाई भन्यो त्यस्तो भयो हामीलाई त राम्रो लाग्दैन अब त्यस्तो राम्रो लाग्दैन भने उसले मारि त हाल्ने अब राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ अनि यहाँ यस्तो भयो भनेर घटना चाहिँ ए म त त्यो बारीमा थाक्रा काट्न लागेको थिएँ मेरो बाबु यो मेरो नाति हो नाति र म भएर त्यहाँ थाक्रा काट्न लागेको थिएँ अनि एकजना बहिनीले चाहिँ ओ दिदी आउनु न यहाँ त छोरा मारे भन्दाखेरि म त हो त हो विष्णु प्रसाद नाति के त्यो विष्णु प्रसाद दाईको नाति खालि बाटो काट्थ्यो अँ बाटो काट्थ्यो अनि काटेपछि ओहो त्यसलाई गाडीले हिर्काएछ कि भनेर हाम्रो छाती त भटक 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 हुँदै दौडियौँ के दौडिँदाखेरि के अरे भती दिदीकोमा हो भने फेरि त्यहाँ एउटा भती बहिनी छ क्या भती बहिनीकोमा हेर्दा कोही पनि छैन ओ कहाँ हो यो घटना भएको भन्दा ऊ त्यहाँ अस्ति भर्खरै जन्मेको सुत्केरले आफ्नो बच्चा माऱ्यो अरे भनेपछि त अनि हामी आइपुग्यौँ आउँदाखेरि अब भित्रबाट बाहिर भित्रै थियौँ ती अनि हामी गएर बच्चा हेऱ्यौँ बच्चा रम्पसार भएर सुतेको यत्रो मुख भएको तपाईँहरूले सोध्नु भएन उनीसित किन यस्तो गरे कि भनेर सोधेर बोल्दियो त बोल्दै बोलेन सोधे किन यस्तो गरेको भन्दाखेरि बोल्दै बोलेन अनि सरहरूसँग हामीलाई आदेश दिनुहोस् हामी एक दुई थपर हानेर पनि यसलाई बकाउँछौँ न भनेको थियौँ अहिले त्यस्तो गर्नु हुँदैन यो सुत्केरी छ त्यस्तो गर्नु हुँदैन भन्नुभयो उहाँहरूले नि अनि त्यत्तिकै अनि तल जिल्लाबाट आइपुग्नु भयो आएपछि अनि गुटुटाहरू लिएर जानु त्योभन्दा अगाडि कतिको माया मान्ने हेर्ने गर्ने गर्थ्यो केही गर्थिन के गर्न चाहिँ पहिलेदेखि त माया चाहिँ खासै मान्थेन अहँ माया चाहिँ मान्थिनँ त्यसले नानीलाई मात्रै राम्रो गराउँथे बाबुलाई चाहिँ हेर्थिनँ मैले नै नुहाइदिने अनि सरसफाइ गरिदिने गर्थेँ राम्रो बनाएर राख्दै थिएँ राखेपछि आफैले त्यस्तो गर्नु भएछ तँ मर्नुको बेलुका पनि मैले नै लर खेलाएको थिएँ कि 9-10 बजेसम्म मैले बाबुलाई खेलाएर मुत्योर मेरै लुङ्गीले बेरेर लिएर आएर दिक्यौँ के रोयो बाबु दुध खान मन लाग्यो कि भनेर लिएर आएर दिएर म गएर पानी मात्रै उमाले जस्तो गरेको थिएँ नि बुढा आएकै थिएन अनि मैले तरकारी लिएर आइदिएँ तरकारी लिएर आएपछि मैले भात हालेर दिएँ भात खाऊ भने अनि खाऊ है मैले गएर खान्छु भनेर म माथि गएँ मेरो बुढा र म भएर माथि गएर खाना खायौँ खाना खाएर त्यो रात आएनौँ हामी म पोखरा गएर आएको थिएँ एकदम बस लागे जस्तो भएको थियो नि म आइन नआएपछि बस्ने जाऊँ न भनेको तँलाई थगेला भने हस् टाउको दुख्यो भने हस् बो नजाने आज न सुतेँ बिहानै आएर मैले ढोका ढकढकाएर उठाएर उठ्नुभयो दाईहरू सबै सुतिराख्नु भएको रहेछ उठ्नुभयो किन र यति बेरसम्म नउठेको आज भने अनि उठ्नुभयो उठेर हात खुट्टा धुनुभयो मुख धुनुभयो अनि खाना साना बनाएर त्यसलाई खुलाएर काममा जानुभयो रहेछ आउँदाखेरि चाहिँ 11 बजे त्यस्तो घरमा मलाई भन्न आएपछि मैले मेरो बुढालाई बोलाएँ एक्लै नै आइनँ म दुईजना भएर आएँ मेरो केही नै छैन तपाईँले चाहिँ त्यस्तो तँलाई अप्ठ्यारो लाग्छ भने मलाई दिए त्यही भनेको मैले हुन्छ भने थिएँ मैले लिटो खाने 4 महिना दुःख गर्थेँ हामी पालिदिन्छौँ हुर्काइदिन्छौँ पछि खोज्यो भने तँलाई नै दिन्छौँ त्यो चाहिँ हामीले भनेकै हो मेरो बुढाले र मैले भनेको हो त दाईसँग नि सल्लाह गरेको हो अनि दाईले चाहिँ होइन नानी भनेपछि उनले पहिलेदेखि बच्चालाई चाहिँ के गर्ने होला अर्कालाई दिने कोसिसमा थिइन् तिनी अनि अर्काले नि झ्याप्पै लग्यो भने अब के सालिदिए भने लानेलाई नि गाह्रो दिनेलाई नि गाह्रो पर्छ भनेर मलाई चाहिँ पहिल्यैदेखि यहाँ 2 दिन भएको थियो सरेको त्यो दिनदेखि लगा लग्ने भए अहिले लगा
पछि मेरो नि मन फेरिन्छ तिम्रो नि मन फेरिन्छ तिमीले लग्दिनौ लग्ने भए अहिले लगा भन्ने कुरा चाहिँ तिमीले गरिस् नि मैले अहिले लगेर नि म आमै हैन है मैले दूध खुवाउनै सक्दिन मैले कसरी लग्ने नयाँले लिटो खान्छ न अर्काको दूध खान्छ भन्न अर्काको दूध खान दिउँ भने नि कसले खुवाइदिन्छ नि र भनेर मैले तिमीलाई एकदम गाली गर्थेँ कि गाली गर्थेँ गरेर फर्काएर नि लिएर आएको एकचोटि मैले तिमीले बच्चा बेच्न जानै लायक हुन् मैले फर्काएर नि लिएर आएको बस चढाउन हिँडन भन्थिन् गएँ मलाई कस्तो मन भयो म फर्केर आइदिएँ आउँदाखेरि मेरो मोबाइल घरमै छोडेको थिएँ मोबाइलमा फोन गरिरहेछन् अनि हेलो भनेको लिन आऊ मलाई भनिन् को र नि गीता हो लिन आऊ न बाबु भनिन् अनि म गएँ गएर बाबुलाई मात्रै च्याप्पसम्म मात्रै म फर्केर आएर बसेँ मैले तिमीलाई त्यो दिन दिँदै दिन कि मैले बाबुलाई त्यो बाबु दिँदै दिन त यस्तो गर्ने झरी भइसक्यो कि त आमा होस् कि पापिनी होस् यस्तो पापी मन सोचेर तैँले क्यासिस पछि यही छोराले तँलाई पाल्छ यही छोराले केही गर्न सके भने तँलाई पाल्छ भनेर कति गरेँ भनिन केही कुरै गरिनँ मसित अनि मैले नि सोधेको यसको बाबु को हो यो यसको यो बच्चा कसको हो भनेर सोद्धाखेरि म घरको हो गाउँ नजिकको हो भनिन् अनि मैले आ नाम के हो त नि नाम भन त हामी खोजी गरेर बाउसितै मिलाइदिन्छौँ भन्दाखेरि नाम चाहिँ त्यो ढुङ्गा बोला मान्छे बोलिनँ कि बोल्दै बोलिनँ नबोलेपछि अब मैले नि सोच्ने कोसिसै गरिनँ सोध्दै सोधिनँ अनि म नि कहिले उता बाहिर जाने कहिले भित्र बस्ने कहिले बाबुलाई दिनैभरि जलुङ्गामा सुताइदिन्थेँ दिनैभरि सुत्थ्यो त्यो मुतेर हग्यो भने मात्रै उठ्ने अनि भोक लाग्यो भने मात्रै उठ्थ्यो कि त्यो त्यस्तो ज्ञानी बच्चा थियो कि कति प्यारो थियो सबको प्यारो भएको क्या त्यो बच्चा अनि आखिर त त्यो दिन मैले लग्छु भनेको है अस्ति लग्छु नि त म माथि भन्दाखेरि दुध खाइराखेको थियो सुताइराखेको थिएँ सुतेको हैछ भयो म उठाउँदिनँ यसको निन्द्रा किन खराब गर्ने भनेर म नउठाइकन गएर म माथि बसेँ मेरो बुढाले आज किन ल्याइनुहोस् त नि बाबु भन्नुभयो अनि बाबु सुतिराखेँ आमाको दुध खा अनि मैले ल्याइनँ भने सधैँ बिहान लगेर झलुङ्गो हालेर सुताइदिन्थेँ कि मैले बिहानै लग्थेँ बेलुका ल्याइदिन्थेँ त्यस्तो गर्थेँ त्यो दिन चाहिँ मलाई नि के भएको नि मैले बाबु छुन नि पाइनँ लेख्न नि पाइनँ कि त्यो दिन चाहिँ लेख्दै लेखिनँ धेरै सहयोग गरेको हो कि मैले आफूले जन्म नदिए पनि त्यसलाई हुर्काइदिएको चाहिँ हो नुहाइदिने सफा राखिदिने पाछे थियो अनि त्यो तेलहरू लगाएर सो उस गरिदिने गरेर सरसफाइ राखिदिन्थेँ कि मैले त्यो बाबुलाई उसको कपडा होइन भनेर मैले भोटो झरी जानी नजानी सिलाइदिन्थेँ सिलाएर गीतला लगाइदिएँ भनेको थिएँ डस नि एकदम टाइट कपडा लगाइदिनुहुन्थ्यो अनि मैले त्यो कपडा फुगालेर फालिदिन्थेँ कि यस्तो टाइट कपडा बच्चालाई लगाइदिन्छ हेर रातै बिबिर बसेछ दाम बसेछ के गरेको त अहिले यसले गर्दा नि बाबु असर पर्छ पछि बाबुलाई गाह्रो हुन्छ सास फेर्न गाह्रो हुन्छ बच्चाको त अब धेरै खेल्ने हुन्छ नि त कपडा खुल्ला चाहिन्छ बच्चालाई भन्दाखेरि के भने टाइट कपडा अब कपडै छैन मैले काटौँ भने अनि मैले कपडा खोजेँ एउटा के खोजेँ अनि ऊ यही सिलाइदिएको मैले सिलाइदिएर नजानी नजानी सिलाएँ सियो किनेर लिएर आएर धागोहरू ल्याउँथे यता कस्तो तपाईँले सिलाइदिनु भएको यो सिलाएर अनि मैले लगाइदिएको हो यो त्यहाँ भएको बाबुहरूको बाबुको कपडा हो त्यो हजुर यो टोपी यिनीहरू सब बाबुको यो तलाको चाहिँ आमाको कपडा मैले पाल्छु भन्ने निर्णय लेखिसकेको थिएँ कि मैले 4 महिना दुःख गर्दै तँलाई सुत्केरी खर्च नि दिन्छौँ हामी पाल्छौँ भनेर मेरो बुढाले झरी हुन्छ भन्नुभएको कि हुन्छ हामी पालिदिन्छौँ नि त ठुलो भएछ अनि हामीलाई हेर नहेरे दिन्छौँ भन्ने कुरा नि गरेको कि हामीले तर नहुँदो रहेछ नहुने बच्चालाई माया सबले गर्ने रहेछ कि फेरि त्यस्तो हुँदो रहेछ अनि भनेन पनि केही कुराकानी गरेन पछाडि त्यो तिमी आएर बस्यौँ बस्दा बस्दा रात गइसक्यो गएपछि बिहान एक्कासी मेरो बुढो खाना खान आउने टाइममा बल्ल आँखा भोरे आँसु गरे जस्तो गरेर आएर भने बाबु कि बाबु भने बाबु बाबु भन्दाखेरि मर्ने कस्तो खिन्न भयो अनि के भयो र बाबुलाई भन्दा म आत्तिकै दौडिएँ मेरो बुढाको चप्पल लाएर म दौडिँदै आएँ आएपछि भित्र हेर्छु त्यस्तो देखेँ म फरक्कै फर्केर डुवाडो चिच्चाउँदै रोएर म बाहिर निस्केपछि ऊ यतापट्टि दिदी हुनुहुन्छ त्यो दिदीले थाहा पाउनु भयो ऊ त्यो दिदीले थाहा पाउनु भयो थाहा पाएपछि के भयो नानी भन्नुभयो उसले त मेरो बाबाआमा बिरामी भएर रोए कि भन्ने सोच्नु भयो रहेछ अनि मैले होइन बाबु छैन भन्दै आएर सोध्नु भयो अनि मैले
दिदी बाबु त छैन भन्दे नभइसे अनि मैले आमालाई र बुवालाई बोलाएँ बोलाएर यहीँ बसी थिएँ थ्याचक्कै माथि गएको थिएँ अनि मैले गीता तल आएछ त भने तल आएर ठ्याक्कै त्यो भर्याङमा भर्याङ के कटा भएको थियो त्यहीँ थ्याच बसेर गल्ती गरेँ भन्ने भयो होला नि अनि नानी भित्रै थिएँ नानीलाई भित्रै राखेको थिएँ अनि मैले नानीलाई लिएर आएँ कति वर्षको नानी चाहिँ 2 वर्षको थिएँ अस्ति चैतमा 3 टेकी फुकुली लगे छ उसको कान्छीले लग्नु भयो लगेर पाल्नु पाल्छु बहिनीहरूले लग्नु भएको आजै भ्यान जानुभएको माइली बहिनी र ज्वाइँ कान्छी बहिनी चाहिँ हिजै नानी लगेर जानुभयो मान्दै मान्थेन उहाँ पोखर जाँदा नि मैसँग गयो कि आउँदा पनि मैसँग आयो कि सुताउनु नि मैले सुताएको त बच्चालाई रातैभरि यहाँ पखाला लाग्यो है त रातैभरि हगी थियो अनि बिहान उठेर ब्ल्याङ्केट स्ल्याङ्केट सब धुनु भयो माइली दिदीले अनि हामी पोखरा गयौँ पोखरा गएर बाबुलाई गाडेर आयौँ आएपछि कुराहरू सोचेको थियौँ यहाँ बसेर के भयो अब यो कुराहरूलाई बिथालेर के हुन्छ र जानुपर्छ गइसकेँ गर्नु गरिसकेँ अब त्यसलाई कति राख्छन् त्यो हिजो भेट्ने भनेको भेट्न पाएनौँ लगिसके रहेछन् भने अनि फर्केर आयौँ आएपछि यहाँ र धेरैजना कुरो भएको कि कुरा भएर 10 बजीसम्म बसेको थियौँ बसेर निन्द्रा लायो अनि हामी निन्द्रा लाएर गयौँ मेरो बुढा र म गएर सुत्यौँ बिहान आएपछि दिदी जान्छु है भन्नुभयो हुन्छ त नि राम्रोसँग जानु फोन गर्दै गर्नु भने त्यति भनेर दिदीहरू जानुभयो दाहिने तरकारी छ भने ल्याइदेऊ न भन्नुभयो अनि मैले तरकारी लिएर आएर दिएँ खाना खाएर अनि ऊ पनि काममा जानुभयो एकदम मन दुखै त हो हिजो रुनुभएको थियो बाबुलाई त्यसले कसरी के गर्न सक्यो अरे कस्तो मन भएर त बाबु छटपटाउँदा त्यसको मन पोलेन होला त्यस्तो कुरा गर्दै हुन्थ्यो अनि त्यस्तो गर्दा गर्दा नि अब क्या नि त गर्नु गरिसकेँ भनेर छोड्दिनु भयो दाइले भेट्न जाने भन्ने कुरा गर्नुभएको थियो भोलि जानुहुन्छ होला सायद हजुर भेट्न जानुहुन्छ होला अब भैँमा सुत्यो अलि म्याट लगिदिन्छु सिरेक लगिदिन्छु ओछ्याउने तन्मा लगिदिन्छु भनिराख्नु पर्छ हेर्नुभएको थियो हजुर भित्र गएर हेर्नुभएको थियो अब पुलिसहरू नआउँदै त गएर हेरेको कस्तो अवस्थामा थियो अब बाबुको त घाँटी साथी त कतै पनि देखिएन त्यसको त मोडा मात्र यत्रो ठुलो मोडा झल्ल परेको देखियो अब हामीले कपडा फाल्नु छुन त भएन त्यहाँ न छुन नहुँदाखेरि हामीले टाढाबाट नै हेरेको टाढाबाट हेर्दाखेरि चाहिँ अनुहारमा केही त्यस्तो दागहरू केही रगत खै त्यति म त नाकमा रगत आएको थियो म त त्यति अनुहार मात्रै झल्लै देखियो अनुहार मात्रै झल्ल देखियो नाकबाट रगत आएको थियो तारैबाट हेरेको सुतेको थियो नाकबाट रगत तपाईँ नौ पर थिएँ अनि भाइले म सुतेको बेला भाइले दिदी को बाउ मर्यो भने मैले एक्सिडेन्ट भयो होला भने दौडी दाना त हेर्दै दिने मान्छे थिएँ त्यसपछि म भित्र गएर हेरेको नाकबाट रगत आएको थियो बच्चा धेरै फुल्ले थियो क्या त्यस्तो भएको थियो